धेरै समय अगाडि भयंकर अकाल पर्यो। मनुष्य लगायत सम्पूर्ण गाई वस्तु पनि भोकले तड्पिन थाले। यसै बीच चिन्चली गाउँमा लमान जातको केही व्यक्ति खान बस्नको लागि आए। तर चिन्चली गाउँमा पनि अकाल नै परेको थियो। धेरै गाह्रो भएपछि लमान जातिको व्यक्तिहरूले आफ्नो गाई बेच्न थाले। कसैहरूले गाईहरूलाई सस्तोमा किन्दै महँगोमा बेच्न थाले। लट्ठीले हान्दै गाईहरूलाई लग्दै गर्दा एउटा गाई भोकको कारण उभिन पनि सकिरहेको थिएन। गाई नउभिएको कारण कसैले गाईलाई बेसरी हान्यो। सकी नसकी गाई उठेर हिँड्न थाल्यो। बाटोमा गाईले हनुमान मन्दिर देख्यो र दौडेर मन्दिरमा गएर बस्यो। त्यो गाईलाई हनुमानजीले बचाउनुहुन्छ भन्ने आशा लागेको हुनुपर्छ। यस्तो कार्यले कसैलाई झनै रिस उठ्यो। उनीहरूले गाईलाई झनै पिटे, तर गाई भने उठेन। गाई नउठेको कारण क्रोधमा झनै पिट्न थाले। गाईको शरीरबाट रगत बग्न थाल्यो। कोही मद्दत गर्न आउँछ कि भन्दै गाई यताउता हेर्न थाल्यो। त्यही गाउँको एक हुने खाने बालगौडा भन्ने व्यक्ति त्यहाँ आइपुग्यो। गाईको त्यो हाल देख्न नसकेर उसले कसैलाई धेरै सम्झायो, तर कसै मानेन। अन्त्यमा पैसा लिएर गाई किन्ने निदो भयो। कसैसँग भएको सम्पूर्ण गाई गाउँलेहरूले किने, तर त्यो गाई कसैले किनेन। अन्त्यमा बालगौडाले नै त्यो गाई किने। प्रेमपूर्वक बालगौडाले गाईको उपचार गरे र आफैसँग राखे। उनको घरमा गाई आएपछि निकै धन सम्पत्ति वृद्धि हुन थाल्यो। यो देखेर गाउँको केही मानिसहरूमा ईर्ष्याको भाव जाग्यो। उनीहरूले बालगौडालाई गाई चोरीको अभियोगमा पक्राउ गराए र उनको घरबाट गाईलाई जबरजस्ती घिसार्दै सरकारी अड्डामा बाँधेर राखे। 8 दिनसम्म गाईले केही नखाएपछि सरकारी अड्डाको हाकिमलाई माया लागेर बालगौडाकोमा लाने आदेश दिए। उता छानबिन गर्दा बालगौडाले सबै कुरा बताए। सत्य पत्ता लगाउन गाईलाई छोडियो र गाई सिधै बालगौडाको घरमा गए। त्यसपछि उसले रिहाई पायो। पछि त्यही गाईले 4 बाछा बाछी जन्मायो। समय पुरा भएपछि त्यो गाईले शरीर छोड्यो र बालगौडाले उसको समाधि मन्दिर पनि बनायो।